गायक तथा संगीतकार भक्तराज आचार्यको निधन भएको छ। सोमबार अपराह्न ललितपुरको मेडिसिटी अस्पताल लैजाने क्रममा बाटोमै निधन भएको संगीतकार चेतन सापकोटाले जानकारी दिएका छन्। भजन शिरोमणिको उपाधिबाट समेत प्रसिद्ध 82 वर्ष आचार्य 30 वर्षदेखि दुध मात्रै खाएर बाँचिरहेको संगीतकारले बताएका छन्। संगीतकार हरि लम्सालका अनुसार अपराह्न 4:30 बजेतिर अचानक अक्सिजन लेभल कम भएपछि छोरा स्वरूपराज आचार्य र लम्सालले उनलाई मेडिसिटी अस्पताल लैजाँदै गर्दा बाटोमै निधन भएको हो। गत दशैंमा लडेर उनको टाउकोमा चोट लागेको थियो। आचार्यको पार्थिव शरीरलाई मंगलबार बिहान 9 बजे संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीको लागि राखिने भएको छ। राष्ट्रिय सम्मानका साथ उनको विदाई गर्ने तयारी भएको छ। 1999 सालमा धनकुटामा जन्मिएका आचार्यले नेपाली सुगम संगीतमा विशिष्ट स्थान बनाएका छन्। उनी स्वर सम्राट नारायण गोपालका समकालीन गायक हुन्। आचार्यका मुटु जलिरहेछ, जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया मेरी साँझ बनी, हजार आँखा हेर्ने लगायतका गीतहरू लोकप्रिय रहेका छन्। उनले भजन पनि दर्जनौं संख्यामा गाएका छन्। आफ्नो जीवनकालमा आचार्यले झन्डै 400 गीतमा स्वर र संगीत पनि दिएका छन्। आचार्यको निधनप्रति संगीतकर्मी सर्वसाधारणदेखि राजनीतिक दलका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले लेखेका छन्, जहाँ छन् बुद्धका आँखा, अब यो जादुमय स्वर इतिहास भएको छ। हार्दिक श्रद्धा सुमन भजन शिरोमणि भक्तराज आचार्य, कालजयी भजन र गीतहरूमा तपाईँ हामी माझ अमर रहनुहुनेछ। 3 वर्ष अगाडिको उहाँसँगको भेट सम्झिरहेको छु, उनी भन्छन्। हाम्रो तर्फबाट पनि भजन शिरोमणि भक्तराज आचार्यलाई हार्दिक श्रद्धाञ्जली।